नमस्ते जयमिसी सबैजनालाई आज चाहिँ भाइको घरमा आएको छ अनि आज चाहिँ एउटा यहाँ प्रोजेक्ट हुँदैछ काम अनि एउटा शेड बनाउँदैछ सबैजना मिलेर कोही के समाउने कोही के ठोक्ने ल स्पेसल शेड बनाउँदैछ अनि यता चाहिँ आज चाहिँ दामी बबकी खान आँटेको छ भाइले यहाँ मासु पोल्दैछ आमा ल मिठो मिठो देखियो है फेरि कालो कालो हुन्छ है तपाईँ चाहिँ आज मास्टर सेफ हो आज किन मासु लाउनु भएको कोभिड त गयो जस्तो लाग्यो के हुन्छ रे लङलाई नेपालीलाई लङलाई के भन्छौ ए ल ल ल ल अनि तर अलिक सरप्राइज भयो जस्तै छ यहाँ त प्रोजेक्ट पो भएछ त यहाँ सेड बनाउने काम चाहिँ परेछ ल मिस्टर लिम्बु चाहिँ डिआइवाई काम पनि गर्नुहुन्छ अनि आज चाहिँ डिआइवाई काम गर्नु बोलाएको छ घरमा अनि कोही सघाउने कोही समाउने कोही के हो झुन्डिने के हो अनि कस्तो हुँदैछ मिस्टर लिम्बु कस्तो हुँदैछ मिस्टर लिम्बु कस्तो हुँदैछ अघि त फ्रेस मासु भएर अनि आगोमा पोलेको कारणले नेपालको याद आउँछ होला नि त त्यही भएर चाहिँ मान्छेले चाहिँ युकेमा बसेर चाहिँ बारबेक्यू खान मन लाग्छ कि पहिला आर्मीमा भएर चाहिँ मासु खुवाउँथ्यो होला है पार्टी फङ्सनहरूमा है जहिले पनि यही हो पार्टी फङ्सनमा पनि धेरै मासु खाने फेरि मान्छे त मासु नभए भातसँग मासु हुनै पर्ने भन्छ नि फेरि होइन त्यतिकै भातै रुचेर भन्छ हो त्यो सही साँच्चै हो त्यो सही कुरा मैले सुनेको छु त्यो कुरा तर हाम्रो इङ्ग्लिस बारबेक्यू र नेपाली बारबेक्यू धेरै फरक हुन्छ म तपाईँहरूलाई एउटा कुरा भन्छु होइन पहिला म युनिभर्सिटी पढ्दाखेरि सुभाषमा मैले लगेको थियो इङ्ग्लिस बारबेक्यूमा त्यतिखेर चाहिँ उनीहरूले रिक्वेस्ट गरेको थियो मासु लिएर आउनु भनेर होइन अनि सुभाषले भनेको कहाँ मासु आफै बोकेर ल्याउने भन्दाखेरि होइन ल्याउनुपर्छ मासु तपाईँले अलिअलि बोकेर ल्याउँछ होइन अनि त्यस पछाडि त हामीले मासु धेरै लग्यो अनि सबैले खोइ त्यो मेरो बगर हो त्यो मेरो ससेज हो भन्दा भन्दा उनीहरूले खायो हामीले चाहिँ जे ल्याएको थियो हामी सबै चिज बाँड्यो होइन हाम्रो अलिकति इङ्ग्लिस बारबेक्यू र नेपाली बारबेक्यू मिल्दैन नेपाली बारबेक्यूमा धेरै मासु खान्छ अनि म्यारिनेट गरेको हुन्छ मिठो हुन्छ होइन आज चाहिँ हाम्रो बारबेक्यूको दिन हो हाम्रो फ्यामिलीसँग भाइ बुहारीहरूले बोलाएको छ आज सो थ्याङ्क यू तपाईँले हेरिदिएकोमा आक्सु अब आक्सुले बगर खान आँट्यो हो यहाँ अङ्कलले दामी पोल्नु भएको छ एकछिन पर्खिनु न अङ्कलले यहाँ पुरा रोटीलाई पनि टोस्ट गर्दैछ ओभर स्पेसल बनाउँदैछ त के साह्रो भोक लागेको हौ आक्सालाई पनि के भन्नुपर्छ धन्यवाद भन न धन्यवाद भन न अङ्कललाई धन्यवाद भन्नुपर्छ नि के छ खाने हो म्याकडोनल्ड्सको भन्दा मिठो होला है यो हेर्दा हेर्दा चाहिँ म्याकडोनल्ड्स भन्दा मिठो होला मिठो छ ल थ्याङ्क यू काका भन्नुपर्छ ल दुईवटा काम हुँदैछ यहाँ बारबेक्यू पोल्ने काम अनि यहाँ खाने काम अनि समाउने काम
सिक्दै होला नि के गर्नु पर्छ भोलिपर्सि आफ्नो यहाँ सेट बनाउँदाखेरि कोही हाँस्ने मात्रै छ क्या हौ फेरि हाँस्नु थाल्यो भने हाम्रो जसान्त हाँसेर हाँसेर यहाँ चाहिँ सबैलाई ढाल्छ फेरि क हाँसाइर सुरु हो त्यहाँ ल मिस्टर लिम्बुले पनि सुरु